सो डाइजेस्टिभ सिस्टम है, डाइजेस्टिभ सिस्टमको अब एलिमेन्ट्री क्यानलको जेनरल स्ट्रक्चर यहाँ दिएको छ है। एलिमेन्ट्री क्यानल भनेको फुड पाइप, सो फुड सिस्टम भनौँ न, फुड सिस्टम अथवा डाइजेस्टिभ सिस्टम एलिमेन्ट्री क्यानल भन्छ है, जुनबाट चाहिँ हाम्रो फुड पास भएको हुन्छ, एलिमेन्ट्री क्यानल। अनि सो सबभन्दा पहिला चाहिँ के आउँछ, माउथ आउँछ है। माउथमा चाहिँ माउथलाई जस्तो यो भाइब्रेसे और विस्कर्स है, विस्कर्स भनेको जुङ्गा है, अनि अप्पर लिम्ब अफ द ऱ्याबिटमा हुन्छ अरे भाइब्रेसे और विस्कर्स है। जस्तो यो ऱ्याबिटको माउथ छ भने चाहिँ चारवटा यसरी जुङ्गा आएको हुन्छ। सो ऱ्याबिटमा के अरे क्याटहरूमा पनि हुन्छ है, त्यसलाई के भन्छ भन्दा भाइब्रेसे और विस्कर्स पनि भन्छ। अनि त्यसपछि फिल्ट्रम इन द अप्पर लिप अफ द म्यान है। फिल्ट्रम भनेको चाहिँ यस्तो खाल्टो परेको हुन्छ अरे क्या मान्छेको माथिल्लो मुखमा चाहिँ के अरे माउथको लिपको माथिल्लो पार्टमा चाहिँ सानो खाल्टो परेको हुन्छ है, नाकभन्दा तल, यु क्यान नोटिस है। अनि त्यसलाई के भन्छ, फिल्ट्रम भनेर भन्छ अरे। सो यो डिप्रेसनलाई चाहिँ के भन्छ, फिल्ट्रम भनेर भन्छ। अनि भेस्टिब्युल, भेस्टिब्युल भनेको चाहिँ स्पेस बिट्विन लिप एन्ड टिथ एन्ड चिक एन्ड गम है। भेस्टिब्युल भनेको चाहिँ यो लिप र टिथ, चिक र गम भनेको छ। यसको मतलब के भन्दा, सो यहाँ चाहिँ अलिकति स्पेस बिट्विन लिप र टिथ भन्दा नि लिप र गम है, लिप र गम र चिक र गम, गम भनेको गिजा है, भनेको यो लिप छ भने माथि इन्टरनल स्ट्रक्चर राखेँ मैले, लिप र अनि त्यसपछि यहाँबाट दाँत सुरु छ, यो टिथ है, यो चाहिँ टिथ हो, टिथ र तल टिथको तल गम हुन्छ है। सो सेम हो, यो गमको सट्टा टिथ भन्दा नि हुन्छ। अनि स्पेस बिट्विन लिप है, यो चाहिँ माउथ, यो तलको लिप, यो माथिको लिप, यस्तो माउथ भयो भने यो दुईटा जुन बिचमा हुन्छ नि खैनी खाने ठाउँ हुन्छ नि, खैनी राख्ने ठाउँ हो, त्यसलाई चाहिँ के भन्छ भन्दा भेस्टिब्युल भन्छ है। सो खैनी राख्ने ठाउँ भनेर चिने पनि हुन्छ, त्यसलाई भेस्टिब्युल भन्छ। अनि बक्कल क्याभिटी एन्ड फ्यारेङ्स इज सेपरेटेड बाई इस्थमस है। यो बक्कल क्याभिटी माथि एउटा फोटो छ है, यसमा चाहिँ यसो हेऱ्यो भने बक्कल क्याभिटी र भेस्टिब्युलमा चाहिँ के हुन्छ, के अरे राइ सेपरेसन गर्ने काम केले गर्छ, इस्थमसले गरेको हुन्छ है। फ्यारेङ्स कहाँ छ भन्दा सो यहाँ चाहिँ फ्यारेङ्स, यहाँ फ्यारेङ्स छ, यो बक्कल क्याभिटी हो। यो बक्कल क्याभिटी र फ्यारेङ्सको बिचमा चाहिँ इस्थमस हुन्छ अरे। सो इज सेपरेटेड बाई है, इस्थमसले चाहिँ बक्कल क्याभिटी र फ्यारेङ्सलाई चाहिँ सेपरेसन गर्ने काम गर्छ। अब के अरे ज्याकोब्सन अर्गन है, इज प्रेजेन्ट इन अप्पर ज अफ ऱ्याबिट है, द्याट हेल्प्स इन स्मेलिङ है। ज्याकोब्सन अर्गन भन्ने चाहिँ ऱ्याबिटमा हुन्छ, ऱ्याबिटको अप्पर जमा हुन्छ, जसले चाहिँ स्मेलको काम गर्छ। अब प्यालेटको कुरा गर्दाखेरि अब माउथको भित्र चाहिँ के हुन्छ भन्दाखेरिमा हार्ड प्यालेट र सफ्ट प्यालेट भन्ने हुन्छ है। जस्तो अब माउथको, जस्तो यो एउटा माउथ है, तल्लोपट्टि दाँत छ, अनि ल माथि नि दाँत छ मानौँ। सो अब यहाँ के हुन्छ भन्दाखेरिमा हार्ड प्यालेट र सफ्ट प्यालेट। हार्ड प्यालेट भनेको कस्तो हुन्छ, माथिपट्टि यस्तो माथिपट्टि चाहिँ यस्तो खालको एकदम हल्का कडा जस्तो सर्फेस हुन्छ है, त्यसलाई चाहिँ के भनौँ, हार्ड प्यालेट भन्यो होइन। अनि सफ्ट प्यालेट भनेको चाहिँ के भन्दा, सफ्ट प्यालेट हेभ युल्भा है, जस्तो अब माथि सबभन्दा भित्र यस्तो झुन्डेको जस्तो देखिन्छ है। यो जिब्रोको सबभन्दा फेदमा हेऱ्यो भने माथिपट्टिबाट सानो एउटा झुन्डेको जस्तो कुरा देखिन्छ, त्यसलाई के भन्छ, युल्भा भन्छ है। युल्भा और भेनम भन्छ त्यसलाई। सो माथिबाट झुन्डेको पार्ट हुन्छ, त्यो चाहिँ के अरे मुख बाहिरबाट हेर्दाखेरि लास्टमा हुन्छ, एउटा माथिबाट सानो झुन्डेको पार्ट हुन्छ, त्यसलाई सफ्ट प्यालेट भनेर भन्छ। अनि हार्ड प्यालेटमा चाहिँ रुगी हुन्छ है। रुगी भनेको चाहिँ यो के भन्दाखेरिमा यो लाइन जस्तो हुन्छ है। जिब्रोले माथिपट्टि फिल गर्नुभयो भने पनि थाहा हुन्छ, फिल गऱ्यो भने थाहा हुन्छ के भन्दा हल्का यो लाइन जस्तो हुन्छ, त्यसलाई के भन्छ, रुगी भन्छ है। सो यो भयो हार्ड प्यालेट र सफ्ट प्यालेटको कुरा। अनि टिथ अफ म्यामल इज थेकोडोन्ट, अनि डाइफायोडोन्ट, अनि हेटेरोडोन्ट है। थेकोडोन्ट भनेको कस्तो भन्दाखेरिमा यो एट्याच टु बोनसँग एट्याच भएको हुन्छ, थेकोडोन्ट है। अनि त्यसपछि डाइफायोडोन्ट भनेको चाहिँ एउटा रिप्लेस भएर अर्को आउँछ है। यो बच्चामा हुन्छ नि, म्यामलमा चाहिँ यस्तो हुन्छ अरे, एउटा रिप्लेस भएर अर्को आउँछ। अनि हेटेरोडोन्ट भनेको चाहिँ के भन्दाखेरि डिफ्रेन्ट हुन्छ। दाँतहरू कसरी डिफ्रेन्ट हुन्छ भन्दा, अगाडिको दाँत चाहिँ यस्तो लामो परेको हुन्छ होइन। अनि त्यसपछि दुईटा यता दुईटा यतापछि के हुन्छ, अलिक तिखो खालको हुन्छ,
क्यानाइन हुन्छ है। अनि त्यसपछि मान्छेको दाँतको कुरा अनि प्रिमोलार अनि मोलार दाँतहरू हुन्छन्। सो यसरी चाहिँ के हुन्छ भन्दाखेरिमा दाँतको स्ट्रक्चर सेपहरू चाहिँ के हुन्छ फरक हुन्छ है, फरक सेप हो। यो सेप फरक भएपछि के हुन्छ हेटेरोडोन्ट है, हेटेरोडोन्ट। अब यहाँ फ्रगको टिथ है, फ्रगको टिथ फेरि ठ्याक्कै अपोजिट छ, एक्रोडोन्ट, पोलिफायोडोन्ट र होमोडोन्ट। एक्रोडोन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरिमा हड्डीसँग जोइन नभएको है, सुपरफिसियली मात्रै बसेको, त्यसलाई एक्रोडोन्ट भन्यो। पोलिफायोडोन्ट भनेको चाहिँ रिप्लेस भएको भए हुन्छ, दुईचोटि मात्रै होइन हैन, जस्तो एकचोटि मान्छेको आइसक्यो दाँत फेरि खस्यो भने फेरि आउँदैन है दाँत, अनि त्यो चाहिँ के भयो भन्दाखेरिमा डाइफायोडोन्ट भयो। अनि त्यसपछि यहाँ पोलिफायोडोन्ट भनेको के हुन्छ भन्दाखेरिमा दाँत लस भयो भने आक्वाइ गर्छ है, रिप्लेस भएको भए हुन्छ दाँत। अनि त्यसपछि होमोडोन्ट भनेको चाहिँ के हुन्छ सबै दाँत सेम हुन्छ, यो चाहिँ टिथ अफ फ्रग है, फ्रगको टिथ चाहिँ यस्तो हुन्छ भनेको। सो अनि टस्क अफ एलिफेन्ट इज मोडिफाइड अप्पर इन्सिजर हो, माथिको इन्सिजर चाहिँ के हो अरे यो टस्कै, हात्तीको दारा हुन्छ नि जस्तो यो सुँड भयो भने यो त्यस्तो यस्तो आएको हुन्छ नि, यो चाहिँ के यो टस्क है, यसलाई चाहिँ यो टस्क हो, यसलाई चाहिँ यो चाहिँ के हो अरे भन्दा इन्सिजर है। पहिलो टिथ हुन्छ नि मान्छेको अगाडिको दुईवटा दाँत हुन्छ नि इन्सिजर, अगाडिको चारवटा हुन्छ, अगाडिको चारवटा टिथलाई चाहिँ के हुन्छ इन्सिजर भन्छ हो। यो चाहिँ के हुन्छ अरे भन्दा यो चाहिँ यो एलिफेन्टमा चाहिँ यो मोडिफाइड भएर इन्सिजर चाहिँ मोडिफाइड भएर चाहिँ टस्क भनेको हुन्छ अरे एलिफेन्टमा। अब टस्क अफ वालरस इज मोडिफाइड क्यानाइन अरे, अब वालरसमा भन्नेमा चाहिँ के हुन्छ अरे क्यानाइन चाहिँ मोडिफाइड भएर चाहिँ टस्क भनेको हुन्छ अरे। सो फरक भयो है, वालरसमा चाहिँ मोडिफाइड क्यानाइन भयो। अनि त्यसपछि एलिफेन्टमा चाहिँ के भयो भन्दा एलिफेन्टमा चाहिँ के भयो इन्सिजर, अप्पर इन्सिजर है, अप्पर इन्सिजर भयो। अब अर्को है इनामेल, इनामेल इज द हार्डेस्ट सब्सटेन्स इन बाहिर है, दाँत सेतो हुने केले गर्दा भन्दा इनामेलले गर्दा। सो इनामेल इज द हार्डेस्ट सब्सटेन्स इन बडी है। अनि त्यसपछि इक्टोडर्मल ओरिजिन एन्ड सेक्रेटेड बाई अमाइलोब्लास्ट सेल है, अमाइलोब्लास्ट सेलले चाहिँ यो इनामेल चाहिँ सेक्रेट गरेको हुन्छ अनि यो चाहिँ एक्टोडर्मल इन ओरिजिन हुन्छ। सो यो दाँतहरूको म यहाँ एउटा ड्रइङ कपी पेस्ट गर्छु है। सो अब यो क्लियर देखिन्छ होला है। अब यो टिथमा चाहिँ के भयो बाहिरपट्टि इनामेल भन्ने छ हैन, अनि त्यसपछि डेन्टाइन भन्ने छ यी, अनि त्यसपछि ब्लड कन्टेनिङ पल्प है, पल्प कन्टेनिङ ब्लड भेसल्स, अनि त्यसपछि बाहिरको गिजाले त्यसलाई कभर गरेको छ। अनि त्यसपछि यहाँबाट चाहिँ यो चाहिँ ब्लड भेसल्सहरू गएको छ है, यसरी चाहिँ यस्तो चाहिँ हुन्छ। अनि यहाँ तीनटा पार्ट हुन्छ, एउटा क्राउन भन्छ यहाँदेखि यहाँसम्म, अनि नेक भयो, अनि त्यसपछि रुट है। यो चाहिँ बेसिक स्ट्रक्चर अफ नर्मल टुथ भयो मान्छेको। अब यहाँ चाहिँ के भन्छ डेन्टाइन इज मेसोडर्मल इन्सर्जन, जुन यो बाहिरको चाहिँ के थियो इनामेल चाहिँ के थियो भन्दाखेरिमा के अरे एक्टोडर्मल इन ओरिजिन थियो। अनि त्यसपछि यो डेन्टाइन चाहिँ के हो मेसोडर्मल इन ओरिजिन है, मेसोडर्मल लेयरबाट चाहिँ बनेको हुन्छ है, मेसोडर्मल इन ओरिजिन एन्ड सेक्रेटेड बाई ओडोन्टोब्लास्ट सेल। सो यो चाहिँ अमाइलोब्लास्ट सेल है, अमाइलोब्लास्ट सेलले चाहिँ यो इनामेल बनाएको हुन्छ। अनि त्यसपछि यो डेन्टाइन चाहिँ केले बनाउँछ ओडोन्टोब्लास्ट सेलले बनाउँछ अरे। सो यो भइहाल्यो होइन। अब मान्छेको दाँतको कुरा यो टु के हो, यो यस्तो 2-1-2-1 भन्नु होला होइन, म तपाईँले लेख्छु यसलाई अलिक तल राखौँ है। सो यो 2-1-2-3 भनेको चाहिँ दाँतको स्ट्रक्चर है, जस्तो के भन्न खोजेको भन्दाखेरिमा मान्छेको एउटा दाँतको स्ट्रक्चर है। म एउटा कपी नै गर्छु है नेटबाट। सो ओके, यहाँ चाहिँ एउटा मान्छेको दाँतको स्याम्पल राखेको छ है। यसमा चाहिँ के 1-1-1 है, अनि 2-2 3-3 4-4 गरेर चाहिँ लास्टसम्म छ होइन। यसमा चाहिँ के भन्दाखेरिमा अगाडिको जुन 4वटा दाँत छ, सो अब अझै क्लियर होला है। यहाँ अगाडि के देखेको छु भन्दाखेरिमा जस्तो यो दाँतहरू है 1-2-2-2 है, अनि 3-3 यसरी चाहिँ यतापट्टिको अनि यतापट्टिको चाहिँ सेम हुन्छ, अनि यतापट्टिको पनि सेम हुन्छ, अनि तल र माथिको पनि यो र यो पनि सेम हुन्छ है। अनि सो सबै यो इच क्वार्टर है 4वटा भागको चाहिँ एक भाग हरेक 1-2-3-4 है, यो सबै सेम हुन्छ। अब यसमा चाहिँ के लिएको भन्दा यो जस्तो एउटापट्टिको है कुनै एउटापट्टिको चाहिँ माथिल्लो भाग, अनि त्यसपछि कुनै एउटापट्टिको तल्लो भाग लिएको यसरी। सो यो डिभाइडको साइन छ नि, यसले चाहिँ माथि र तल्लो भन्नु खोज्यो है। अनि त्यसपछि यता जति छ अप्पर राइटमा जति छ अप्पर लेफ्टमा पनि त्यति नै हुन्छ, अनि त्यसपछि लोवर राइटमा जति छ अनि लोवर लेफ्टमा पनि त्यति नै हुन्छ। सो अब यहाँ के भयो भन्दाखेरिमा 2-1-2-3 2-1-2-3 भयो है, 2-1-2-3 बाई 2-1-2-3। अब यसले के भन्न खोजेको भन्दाखेरिमा जस्तो दुईटा है इन्सिजर्स। सो इन्सिजर्सको कुरा गर्दा कतिवटा हुन्छ जस्तो यहाँबाट आदि गरौँ,
यसरी है तल यहाँ देखिरह होला। सो यो आदिमा चाहिँ दुईवटा दाँत छ नि, यो अगाडिको दुईटा दाँत, यो अगाडिको दुईटा दाँतले 2 भनेको चाहिँ यो भनेको के हो इन्चिजर्स है, इन्चिजर्स। अनि यो चाहिँ एउटा त्यसपछि के हुन्छ र यो तिखो दाँत हुन्छ है 1 भनेको के भने क्यानाइन, तिखो दाँत क्यानाइन। मैले फेरि लेखेँ क्यानाइन है, यो चाहिँ तिखो दाँत हुन्छ, यो 23 भनेर देखाएको छ, यो चाहिँ के भयो क्यानाइन भयो। अनि त्यसपछि दुईवटा है 2 1 भयो है, अब 2 2 1 2, अब दुईवटा 23 24 र 25 है, 24 र 25 के भयो प्रिमोलार भयो, प्रिमोलार टिथहरू यिनीहरू 2 1 2। अनि यिनीहरूको सबैको फरक फरक स्ट्रक्चर अनि त्यसपछि फङ्सनहरू हुन्छ है। अनि त्यसपछि 2 1 2 3, अब यो तीनटा छ नि, यो चाहिँ के भयो मोलार भयो। सो यसरी चाहिँ 2 1 2 3 भनेर चाहिँ यस्तो नाम भएको 2 1 2 3 भयो। अब यस्तै गरी सेम नै तलको जम्मा पनि सेम हुन्छ अरे 2 1 2 3, अनि त्यही भएर चाहिँ 2 1 2 3 राखेको है, तल पनि 2 1 2 3 राखेको। सो अब यहाँ अर्को के कुरा छ भन्दाखेरिमा यसरी चाहिँ यो 2 1 2 3 भनेको के हो भन्ने चाहिँ थाहा भयो होला हैन। अब म्यानमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाइल्ड हुँदाखेरि के हुन्छ भन्दा, सो बच्चाहरुमा चाहिँ के हुन्छ रे भन्दाखेरिमा यो कम्प्लिट टिथहरु आइसकेको हुँदा है, कतिवटा टिथ हुन्छ भनेर कसैले सोध्यो भने चाहिँ यहाँ अब क्याल्कुलेसन गरेर देखाउनु सकिन्छ है। जस्तो 2 1 2 3 अनि तल पनि छ माथि पनि छ भनेपछि 2 1 2 3, अब इन्टु 2 है, इन्टु 2 भनेको चाहिँ के भन्दा यो सबै जोड्नु पर्यो पहिला दाँतहरु जोड्दाखेरि, अनि त्यसपछि यसलाई मल्टिप्लाई गर्नु पर्यो 2 ले, भनेको यताको साइडको भयो एउटा, यो चाहिँ यताको साइडको। अब यसलाई इन्टु 2 गरेपछि के भयो यताको साइड पनि आयो हैन। अनि त्यसपछि अब फेरि तलको र माथिको गरेपछि फेरि इन्टु 2 गर्यो, एउटा तलको र अर्को माथिको। सो पहिला चाहिँ अब यति बुझौँ है। सो यो प्लस किन गरेको भन्दाखेरिमा यो अगाडिको छ नि, यो अगाडिको चाहिँ आधी है, आधी भागलाई भन्यो हैन, यति आधी भागलाई काउन्ट भयो। त्यसपछि इन्टु 2 गरेको चाहिँ यता पनि छ नि त, यता पनि छ, यो त एउटा भइहाल्यो। अब यसको यता पनि छ भनेपछि इन्टु 2, अनि फेरि यो त माथि मात्रै भयो, अब फेरि यो टोटल तल पनि छ नि भनेपछि फेरि त्यसैलाई पनि इन्टु 2 गरे। अब यसरी चाहिँ मैले सल्भ गरेँ भने के आउँछ 3 4 5 6 7 8, 8 2 जा 16, 16 2 जा 32। सो मान्छेको कतिवटा दाँत हुन्छ 32 वटा दाँत हुन्छ है नर्मल मान्छेको। सो अब चाहिँ के बुझौँ भन्दाखेरिमा यहाँ यो चाइल्डको कुरा है। चाइल्डकोमा चाहिँ के हुन्छ भन्दा, चाइल्डमा चाहिँ यो कम्प्लिट दाँत आइसक्यो हुन्न हैन, त्यसपछि दुधे दाँत हुन्छ नि, दुधे दाँत कतिवटा हुन्छ भनेको यो 2 3 4 5 है, 5, अनि त्यसपछि एउटा 5 भयो, अनि त्यसपछि 2 3 4 5 भनेपछि 10, माथि चाहिँ 10 छ, यसलाई इन्टु 2 गर्यो भने के हुन्छ 20 हुन्छ। यो माथिल्लो पार्ट के माथिल्लो र तल्लो आधी आधीको कुरा भयो नि त, माथिल्लो र तल्लो आधी आधी भनेपछि 10 इन्टु 2 गरेपछि के भयो, अनि त्यसपछि आधी पार्ट पनि आयो। जस्तो बुझेन भने चाहिँ के भयो, यो 2102 ले चाहिँ अप्पर राइटको कुरा गरिरहेछ अरे हैन, अनि अर्को 2102 ले चाहिँ के गरे लोअर राइटको कुरा गरिरहेछ भनेपछि अब यसलाई चाहिँ यताको पनि सेम छ भनेपछि के गर्नु पर्यो मल्टिप्लाई बाइ 2 गरेपछि यताको टोटल मल्टिप्लाई बाइ 2 गरेपछि सबै टोटल दाँत आयो जुन चाहिँ 20 वटा छ। केमा भन्दा 20 वटा केमा छ भन्दाखेरिमा चाइल्डमा छ। अब 13 इयर्सको चाइल्डमा कतिवटा हुन्छ दाँत भनेर सोध्यो भने चाहिँ जस्तो एउटा यो बुद्धि बङ्गारा भन्ने चाहिँ आ हुँदैन, अरु सबै हुन्छ है भनेपछि कतिवटा भयो 2 1 2 2 हुन्छ है 13 इयर्सको चाइल्डमा। 13 इयर्सको ह्युमनमा कतिवटा दाँत हुन्छ भनेर सोध्यो भने 2122 बाइ 2122 हुन्छ। अब यसलाई जोडौँ 2 3 4 5 6 7 8 9 10 11 12 13 14, अब 14 इन्टु 2 गर्यो भने 28 भनेपछि 28 वटा दाँत हुँदो रहेछ, 28 वटा दाँत भयो है। सो 28 वटा दाँत भयो है, यो चाहिँ के 13 इयर्सको ह्युमनमा। अनि त्यसपछि र्याबिटको कुरा गर्दाखेरि र्याबिटमा चाहिँ अब र्याबिटको कुरा गर्दाखेरि चाहिँ 2033 र 2102 छ अरे। अब यसलाई सबैलाई जोडौँ अनि फेरि इन्टु 2 गरिदिउँ, सबैलाई जोड्दा कति हुन्छ 3 3 4 5 6 7 8 9 10 11 12 13 14 भनेपछि 14 है, 14 इन्टु 2 28,
यसमा नि 28 वटा हुँदो रहेछ। फेरि जोडौँ 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 into 2 28। सो यसरी चाहिँ नम्बर अफ टिथ काउन्ट गर्नु पर्यो है। मान्छेमा चाहिँ 2 1 2 3 भनेर याद गरे हुन्छ 2 1 2 3। अनि त्यसपछि चाइल्डमा के भयो 2 1 0 2। चाइल्डमा के भयो 2 1 0 2। अनि त्यसपछि ऱ्याबिटमा के भयो 2 0 3 3 र 1 0 2 3। 2 0 3 3 र 1 0 2 3 ऱ्याबिटमा। अनि त्यसपछि ह्युमनको 2 1 2 2। अनि त्यसपछि म्यानमा चाहिँ के भयो सरी चाइल्डमा चाहिँ के भयो 2 1 0 2। सो अब अर्को टङको बारेमा कुरा गर्दा है अब टिथको बारेमा कुरा भयो। अब टङको बारेमा कुरा गर्दाखेरि यो चाहिँ इन्डोडर्मल इन ओरिजिन हुन्छ अरे है। इन्डोडर्मल ओरिजिन हुन्छ अनि डिभाइडेड इन्टु ओरल एन्ड फेरेन्जियल बाई सल्कस टर्मिनालिस है। जुन जिब्रो छ ल मानिलिउँ एउटा जिब्रो है कन्सिडर। अनि त्यसपछि के हुन्छ अरे भन्दाखेरिमा सल्कस टर्मिनालिस सर्कस टर्मिनालिस भन्ने चाहिँ जस्तो यहाँनिर छ भने चाहिँ के भयो अरे चाहिँ यसलाई चाहिँ 2/3 चाहिँ ओरल पार्ट हैन 2/3 ओरल पार्ट अनि त्यसपछि 1/3 चाहिँ फेरेन्जियल पार्ट भनेर चाहिँ डिभाइड गरिदिसकेको हुन्छ। 2/3 है 3 हो 2/3 ओरल पार्ट अनि 1/3 चाहिँ यो फेरेन्जियल पार्ट है। भित्र फेरेन्क्स बाहिर चाहिँ माउथ छ। सो बाहिर माउथ भित्र फेरेन्क्स भयो है। अनि अब के भनेछु भन्दाखेरिमा नुन्स ग्ल्यान्ड और एब्नर्स ग्ल्यान्ड और वेबर ग्ल्यान्ड और म्युकस ग्ल्यान्ड सेक्रेटिङ ग्ल्यान्ड अन अप्पर सर्फेस अफ द टङ है। टङको माथिबाट के हुन्छ अरे वेबर ग्ल्यान्ड अथवा एब्नर्स ग्ल्यान्ड अथवा नुन्स ग्ल्यान्ड अथवा म्युकस सेक्रेटिङ ग्ल्यान्ड है। यो सबै याद गर्नु पर्यो। यो चाहिँ के हुन्छ अरे टङको अप्पर पार्टमा हुन्छ। अप्पर पार्ट अफ टङ यो ग्ल्यान्ड। अप्पर पार्ट अफ टङमा चाहिँ यो ग्ल्यान्डहरू हुन्छ अरे। अब के भयो भन्दाखेरिमा फिलिफर्म है। फिलिफर्म यो चाहिँ यो प्यापिलीहरू है। फिलिफर्म प्यापिली अनि त्यसपछि फन्जिफर्म प्यापिली फोलिएट प्यापिली अनि सर्कुम भ्यालेट प्यापिलीहरू हुन्छ। सो फिलिफर्म प्यापिली है अनि स्मल एन्ड मेनी है नो टेस्ट बर्ड। यो फिलिफर्ममा चाहिँ के हुन्छ अरे फिलिफर्म प्यापिलीमा चाहिँ स्मल र मेनी हुन्छ यो प्यापिली अनि टेस्ट बर्ड हुँदैन। अनि त्यसपछि फन्जिफर्म है जुन चाहिँ मसरुम सेपको हुन्छ। यसमा मिडियम अनि मिडियम साइजको हुन्छ अनि त्यसपछि यसमा थोरै नम्बर हुन्छ है। मिडियम साइजको हुन्छ अनि थोरै हुन्छ। सो नम्बर चाहिँ लेस हुन्छ। अनि त्यसपछि फोलिएट प्यापिली चाहिँ ऱ्याबिटमा हुन्छ है। मान्छेमा एब्सेन्ट हुन्छ फोलिएट प्यापिली। अनि त्यसपछि सर्कुम भ्यालेट प्यापिली चाहिँ लार्जेस्ट हुन्छ। अनि त्यसपछि लिस्ट हुन्छ है। लार्जेस्ट हुन्छ नम्बर चाहिँ सबभन्दा कम हुन्छ भन्नु चाहिँ लिस्ट हुन्छ। अनि त्यसपछि पोस्टेरियर साइडमा हुन्छ। जस्तो प्यापिलीको कुरा गर्दाखेरि कहाँ पोजिसन है प्यापिलीको पोजिसनहरू हेर्दाखेरि सर्कुम भ्यालेट यस्तो हुन्छ है। सर्कुम भ्यालेट चाहिँ के भयो भन्दाखेरिमा पोस्टेरियर साइडमा छ। सर्कुम भ्यालेट यो चाहिँ के लार्जेस्ट हुन्छ लिस्ट भयो। अनि त्यसपछि अनि यतातिर चाहिँ फिलिफर्म अनि यतातिर फन्जिफर्म। फन्जिफर्म प्यापिलाहरू हुन्छ है। अनि त्यसपछि यहाँ अर्को के अरे फोलिएट छुट्यो है। फोलिएट प्यापिली चाहिँ केमा हुन्छ भन्दाखेरिमा यो त साइडतिर हुन्छ है। फोलिएट प्यापिली यो चाहिँ केमा हुन्छ ऱ्याबिटमा हुन्छ। सो अनि अर्को यहाँ तलपट्टि जाँदाखेरि के ल ओके यो ग्ल्यान्डहरू है केमा हुन्छ स्विट चाहिँ डिटेक्ट कहाँबाट गर्छ भन्दाखेरिमा टिपबाट गर्छ। स्विट टिपबाट गर्छ यतातिर चाहिँ स्विट हुन्छ अरे। सो अर्को एउटा फिगर बनाउँ यहाँ सानो। टिपमा के भयो स्विट अनि के अरे साइडमा के भयो सर है एसओयुआर सर स्विट र सर। अनि त्यसपछि मिडलमा के भयो साल्ट है मिडलमा चाहिँ साल्ट। अनि त्यसपछि बिटर भनेको के अरे पोस्टेरियर पार्टमा बिटर। सो यो पनि सोधिरहेको क्वेसन हो। सो स्विट सावर बिटर र साल्ट चाहिँ डिटेक्ट गर्ने
कता कता हुन्छ पोजिसन सोधिरहेको छ है टङमा। अनि त्यसपछि 3 पेयर्स अफ सेलिभरी ग्ल्यान्ड इन म्यान अनि 4 पेयर अफ सेलिभरी ग्ल्यान्ड इन ऱ्याबिट अरे है। सो सेलिभरी ग्ल्यान्ड चाहिँ तीन पेयरको हुन्छ मान्छेमा, के हुन्छ अहिले आउँछ होला। अनि त्यसपछि 4 पेयर इन ऱ्याबिट है, ऱ्याबिटमा चाहिँ 4 पेयरको हुन्छ। अब जस्तै यहाँ फर्स्ट छ प्यारोटिड है, प्यारोटिड ग्ल्यान्ड, प्यारोटिड ग्ल्यान्ड, प्यारोटिड ग्ल्यान्डको चाहिँ के डक्टको नाम है, यो चाहिँ याद गर्नुपर्ने हुन्छ, स्टेन्सन डक्ट, स्टेन्सन्स डक्ट, जुन चाहिँ लार्जेस्ट साइज हुन्छ है। यो प्यारोटिड ग्ल्यान्ड चाहिँ लार्जेस्ट साइडको हुन्छ। अनि त्यसपछि अर्को के छ, सब म्याक्सिलर और सब म्यान्डिबुलर है, सब म्याक्सिलरी अथवा सब म्यान्डिबुलर ग्ल्यान्ड हुन्छ। अनि यसको डक्टको नाम चाहिँ वाटन्स डक्ट है। अनि सब म्यान्डिबुलर और सब म्याक्सिलरी है। अनि यो चाहिँ के हुन्छ, वाटन्स डक्ट, वाटन्स डक्ट है, यो चाहिँ वाटन्स डक्ट हो। यो चाहिँ के हुन्छ, म्याक्सिमम सेक्रेसन हुन्छ यसको। अनि अर्को चाहिँ के छ भन्दा 3 पेयर है। अब यो फर्स्ट पेयर 1 पेयर प्यारोटिड ग्ल्यान्ड भइहाल्यो, अनि 2 पेयर के अरे 1 पेयर चाहिँ अर्को के भयो, यो सब म्यान्डिबुलर और सब म्याक्सिलरी ग्ल्यान्ड हो। अनि त्यसपछि अर्को 1 पेयर चाहिँ के भयो भन्दा सबलिङ्गुअल है। अनि यसको डक्टको नाम के भन्दा डक्ट अफ रुबिनस। सो यो डक्टलाई के भन्छ भन्दा डक्ट अफ रुबिनस है। सबलिङ्गुअललाई इन्फ्रा अर्बिटरी सेलिभरी ग्ल्यान्ड भन्नु पनि भन्छ। सो अर्को चाहिँ इपिग्लोटिस छ नि, जुन इपिग्लोटिसको काम के हो भन्दाखेरिमा यो फुड पाइप र इयर पाइप हुन्छ नि, इयर पाइप। सो यो फुड खाँदाखेरि चाहिँ इयर पाइप क्लोज गर्ने काम है, इयर पाइप क्लोज गर्ने काम चाहिँ के हो भन्दा यो इपिग्लोटिसको काम हो है। बट इट इज एब्सेन्ट इन केस अफ फ्रग है, मान्छेमा हुन्छ तर फ्रगमा चाहिँ इपिग्लोटिस एब्सेन्ट हुन्छ। सो यो पनि इम्पोर्टेन्ट कुरा भयो। अब हामी लागौँ ओइसोफेगस है। अब एलिमेन्ट्री क्यानालको फुड पास भइरहेछ माउथबाट भएर ओइसोफेगस है, फ्यारिङ्स हुँदै ओइसोफेगस पुग्यो। सो पेरिस्टाल्सिस भनेको चाहिँ के हो भन्दाखेरिमा यो कन्ट्र्याक्सन र रिल्याक्सेसनको एउटा मुभमेन्ट है, कन्ट्र्याक्सन र रिल्याक्सेसनको मुभमेन्ट जुन चाहिँ फुड पास गर्नको लागि है चाहिँ हुन्छ, त्यसलाई के भन्छ, पेरिस्टाल्सिस हो। अनि त्यसपछि ओन्ली म्युकस ग्ल्यान्ड है, यसमा चाहिँ ओइसोफेगसमा म्युकस ग्ल्यान्ड मात्रै हुन्छ है, म्युकस ग्ल्यान्ड। अनि भोलेन्टरी एन्ड इनभोलेन्टरी अल्सो मिक्स्ड है। भोलेन्टरी भनेको चाहिँ आफ्नो कन्ट्रोल हुने मान्छेको, अनि इनभोलेन्टरी भनेको चाहिँ मान्छेको कन्ट्रोल नहुने है, अटोमेटिक सिस्टम काम गर्ने भनेको चाहिँ इनभोलेन्टरी। सो यसकोमा चाहिँ के हुन्छ भन्दा भोलेन्टरी पनि हुन्छ अनि इनभोलेन्टरी पनि हुन्छ है यसमा। अनि स्टोमक, अब स्टोमक है, अब ओइसोफेगसबाट फुड केमा गयो, स्टोमकमा चाहिँ केले कभर गर्छ, पेरिटोनियल कभरिङ इज ओमेटम है, ओमेटमले कभर गर्छ। अनि फोल्ड्स आर रुगे है, अब यो मुखमा पनि हार्ड प्यालेटमा रुगे भन्ने थियो। अब यहाँ पनि के हुन्छ भन्दाखेरिमा यो जस्तो स्टोमक यस्तो छ अरे, सरी यस्तो हुन्छ स्टोमक, यस्तो स्टोमकमा चाहिँ छ भने होइन के अरे, यसमा चाहिँ लाइनिङहरू हुन्छ यस्तो भित्र चाहिँ लाइनिङहरू हुन्छ। सो गज्याङ परेको यसलाई के भन्छ भन्दाखेरिमा रुगे भन्छ। सो फोल्ड्स आर रुगे। यो फन्डस इज एब्सेन्ट इन फ्लग है। अब यसमा जस्तो यहाँ चाहिँ एउटा पार्ट हुन्छ है, फन्डस भन्ने पार्ट हुन्छ, त्यो चाहिँ के हुन्छ अरे भन्दा फ्रगमा चाहिँ फन्डस भन्ने पार्ट चाहिँ एब्सेन्ट हुन्छ। सो फन्डस भन्ने पार्ट चाहिँ फ्रगमा एब्सेन्ट हुन्छ, यो पनि याद गर्नु पर्यो। अनि त्यसपछि यहाँ अब सो डिफ्रेन्ट सेलहरू हुन्छ है यो उमा चाहिँ स्टोमकमा, जसले चाहिँ आफ्नो काम गरिरहेको हुन्छ। जस्तै यो ओक्जेन्टिक और पेराइटल सेल है, ओक्जेन्टिक और पेराइटल सेल यसले चाहिँ के गर्छ भन्दा HCl सेक्रेसन गर्ने काम गर्छ। HCl हाइड्रोक्लोरिक एसिड है, हाम्रो बडीमा पनि हाइड्रोक्लोरिक एसिड चाहिँ प्रोड्युस भएको हुन्छ, जुन चाहिँ केले गर्छ, ओक्जेन्टिक अथवा पेराइटल सेलले चाहिँ प्रोड्युस गरेको हुन्छ। अनि अर्को चाहिँ के भन्दा सो अर्को चाहिँ के भन्दा जाइमोजेन अथवा पेक्टिक और चिप सेल्स है, जाइमोजेन और पेक्टिक
पेक्टिक और चिप सेल है यसले चाहिँ के प्रोड्युस गर्छ भन्दाखेरिमा पेप्सिनोजिन प्रोरेनिन र लाइपेजहरु इन्जाइमहरु है पेप्सिन है मेन चाहिँ पेप्सिनोजेन भनौं न पेप्सिनोजेन प्रोड्युस गरेको हुन्छ यसले चाहिँ यसले के गर्छ पेप्सिनोजेन प्रोड्युस गर्छ जाइमोजाइन सेलले अनि त्यसपछि म्युकस जसलाई चाहिँ गोब्लेट सेल पनि भन्छ त्यसले चाहिँ के गर्छ म्युकस सेक्रेट गर्छ अनि अर्को चाहिँ आर्जेन्टाफिन सेल हुन्छ आर्जेन्टाफिन सेल त्यसले के सेक्रेट गर्छ भन्दा सोमाटोस्ट्याटिन सेक्रेट गर्छ है अनि त्यसपछि यसले चाहिँ के गर्छ सोमाटोस्ट्याटिन भन्ने चाहिँ सेक्रेट गर्छ अनि अर्को चाहिँ जी सेल है जी सेल भन्नेलाई के हुन्छ भन्दाखेरिमा यसले चाहिँ के हुन्छ ग्यास्ट्रिन प्रोड्युस गर्छ यसले चाहिँ ग्यास्ट्रिक ग्ल्यान्ड एक्टिभेट गराउँछ अनि यसले चाहिँ नि सोमाटोस्ट्याटिनले चाहिँ डिएक्टिभेट ग्यास्ट्रिक ग्ल्यान्ड सो यिनीहरुको काम चाहिँ ग्यास्ट्रिक ग्ल्यान्ड कन्ट्रोल गर्ने हुन्छ मेनली चाहिँ यहाँ एचसीएल अनि त्यसपछि म्युकस अनि त्यसपछि यो पेप्सिनोजेन है यो तीनटाको चाहिँ याद गर्नुपर्छ कुन सेलले प्रोड्युस गर्छ भन्दा सो अब फुड चाहिँ पास भयो यो तल माथिको पार्टलाई फन्डस पार्ट है यो चाहिँ अलिकति भनौं माथिको पार्टलाई फन्डस पार्ट भन्छ भने तलको पार्टलाई पाइलोरिक भन्छ है अनि पाइलोरिक चाहिँ जुन यहाँ कन्स्ट्रिक्ट भएर एउटा चाहिँ कन्स्ट्रिक्सन हुन्छ है लास्टमा कन्स्ट्रिक्सन भनेको यो खुम्चेको पार्ट हुन्छ यस्तो खालको हुन्छ है एन्डिङमा सो यो कन्स्ट्रिक्सन पार्ट हो यसलाई के भन्छ पाइलोरिक कन्स्ट्रिक्सन भन्छ है पाइलोरिक कन्स्ट्रिक्सन है पाइलोरिक कन्स्ट्रिक्सन हो सो तलको पार्टलाई पाइलोरिक पार्ट भन्छ माथिको पार्टलाई फन्डस पार्ट भन्छ अनि अर्को कुरा गर्दाखेरि यहाँ चाहिँ अब इन्टेस्टाइनमा जाउँ इन्टेस्टाइनमा चाहिँ के हुन्छ भन्दाखेरिमा ड्युडेनम है फर्स्टमा ड्युडेनम अनि त्यसपछि के रे इलियम जेजुनमहरु हुन्छ यिनीहरु पार्ट हुन्छ ड्युडेनम जेजुनम अनि इलियम सो ड्युडेनममा चाहिँ के हुन्छ ब्रुनर्स ग्ल्यान्ड है ओन्ली ग्ल्यान्ड इन ड्युडेनम सो ब्रुनर्स ग्ल्यान्ड भन्ने चाहिँ ड्युडेनममा मात्र प्रेजेन्ट हुन्छ है सो याद गर्नु पर्यो ब्रुनर्स ग्ल्यान्ड इज प्रेजेन्ट इन भनेर सोध्यो भने चाहिँ के गर्नु पर्यो ड्युडेनममा लाउनु पर्यो कमन बाइल डक्ट ओपन एन्टेरियरली एन्ड प्यान्क्रियाटिक डक्ट ओपन डिस्टल्ली है यो चाहिँ जस्तो यो अब यो चाहिँ हाम्रो के भयो ड्युडेनम भयो है ड्युडेनम पार्ट यहाँ माथि चाहिँ स्टोमक छ अब यहाँ चाहिँ ड्युडेनम सुरु भयो अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला चाहिँ के रे बाइल डक्ट ओपन हुन्छ हैन अनि त्यसपछि पछि आएर चाहिँ के हुन्छ प्यान्क्रियाटिक डक्ट ओपन हुन्छ है सानो ठाउँमै सो पहिला चाहिँ बाइल डक्ट भनेको चाहिँ लिभरको प्रोड्युस हो लिभरले प्रोड्युस गरेको हुन्छ हैन अनि त्यसपछि यो के रे प्यान्क्रियाटिक जुस चाहिँ प्यान्क्रियाजले निकाल्छ सो अब मान्छेमा चाहिँ के हुन्छ भन्दा हेपाटो प्यान्क्रियाटिक डक्ट हुन्छ भनेको यो जुन हेपाटो भनेको लिभरको र प्यान्क्रियाटिक भनेको प्यान्क्रियाजको है दुईटैको चाहिँ बाइल र प्यान्क्रियाटिक जुस है प्यान्क्रियाटिक जुस दुईटै चाहिँ बोथ बाइल प्लस प्यान्क्रियाटिक जुस चाहिँ एकैचोटी आउँछ जुन चाहिँ एकैचोटी चाहिँ रिलिज है यो एकैचोटी चाहिँ ड्युडेनममा आएर मिसिन्छ त्यसलाई चाहिँ के भन्छ भन्दा बाइल प्लस प्यान्क्रियाटिक जुस चाहिँ आएर मिसिन्छ त्यसलाई के भन्छ हेपाटो थ्रु हेपाटो प्यान्क्रियाटिक डक्ट है हेपाटो प्यान्क्रियाटिक डक्ट सो अब इन्टेस्टाइनमा के हुन्छ मैले भने हैन ड्युडेनम जेजुनम र इलियम सो यो मोस्टली चाहिँ इलियममा चाहिँ यो न्युट्रिएन्टहरु एब्जर्ब हुन्छ तर यो ड्युडेनममा पनि एब्जर्ब हुन्छ है कुनै कुरा के भन्दा सीसीआईडी भनेर भन्छ है एउटा चाहिँ भिटामिन सी फर्स्टमा चाहिँ भिटामिन सी अनि दोस्रो चाहिँ क्याल्सियम है अनि त्यसपछि तेस्रो चाहिँ आइरन अनि चौथो चाहिँ के भनेको ड्युडेनम है यो चाहिँ ड्युडेनम भन्न खोजेको DUODENUM ड्युडेनम है सो के भयो भन्दा CCI भिटामिन सी क्याल्सियम र आइरन चाहिँ ड्युडेनममा एब्जर्ब हुन्छ सो अरु कुराहरु चाहिँ इलियममा एब्जर्ब हुन्छ यो जुजेनममा चाहिँ
एब्जर्ब हुँदैन है। सो अब यहाँ के छ भन्दा अब चाहिँ पियर्स प्याचेस जुन फ्यागोसाइटिक सेल हो यो चाहिँ इन्टेस्टाइनमा रिलिज हुन्छ है किल गर्नको लागि। पियर्स प्याचेस याद गर्नु पर्यो, यसको कारण यो चाहिँ फ्यागोसाइटिक सेल अफ इन्टेस्टाइन हो। अनि अर्को चाहिँ क्रिप्स अफ लाइभरकुन है। क्रिप्स अफ लाइभरकुन भनेको चाहिँ हेज पेरियन्ट सेल है, यो पेरियन्ट सेल अनि सेक्रेटिङ लाइसोजाइम, यसले चाहिँ लाइसोजाइम सेक्रेट गर्छ विच किल ब्याक्टेरिया एन्ड जम्स है। यहाँ चाहिँ पियर्स प्याचेस भनेको फ्यागोसाइटिक सेल भयो, अनि त्यसपछि क्रिप्स अफ लाइभरकुन भनेको चाहिँ यसले चाहिँ यो लाइसोजाइम सेक्रेट गर्छ जसले चाहिँ ब्याक्टेरिया र जमहरू चाहिँ किल गर्छ। अनि अर्को छ सक्कस इन्टेरिकस है। यो क्रिप्स अफ लाइभरकुलले चाहिँ के सेक्रेट गर्छ भन्दा सकुलस इन्टेरिकस है, सकुलस इन्टेरिकस भन्ने चाहिँ रिलिज गर्छ है सेक्रेट सकुलस इन्टेरिकस। सो सकुलस रोटुन्डस इज टर्मिनल बल्ब लाइक पार्ट अफ इलियम इन ऱ्याट एन्ड ऱ्याबिट है। ऱ्याट एन्ड ऱ्याबिटमा चाहिँ सकुलस रोटुन्डस भन्ने हुन्छ। सो यहाँ के अरे सक्कस इन्टेरिकस र सकुलस रोटुन्डसमा चाहिँ कन्फ्युजन हुनसक्छ। सकुलस रोटुन्डस भनेको ऱ्याट र ऱ्याबिट है, आरआर भन्छ नि, ऱ्याट र ऱ्याबिटमा चाहिँ हुन्छ अरे, ऱ्याट र ऱ्याबिटमा हुन्छ, मान्छेमा हुँदैन है। सकस र के अरे स्याकुलस रोटुन्डस। सो अनि त्यसपछि यो स्मल इन्टेस्टाइनको पार्टहरू भयो है, ड्युडेनम अनि जेजुनम र इलियम चाहिँ सकेपछि अब हामी जान्छौँ लार्ज इन्टेस्टाइन। लार्ज इन्टेस्टाइन भनेको कोलन है, कोलनलाई चाहिँ मा चाहिँ के हुन्छ पाउच है। कोलनमा चाहिँ यस्तो हुन्छ अरे, यो हरेक एउटा पाउच हुन्छ है, हरेक एउटा पाउच हुन्छ। यसलाई के भन्छ हौस्टोरिया, हौस्ट्रा भन्छ है, हौस्ट्रा। पाउचलाई के भन्छ हौस्ट्रा, पाउचलाई के भन्छ हौस्ट्रा भन्छ। अनि इक्वलाई इज प्रेजेन्ट इन कोलोन है। अब यो सिकम है, यहाँनिर चाहिँ एउटा सिकम हुन्छ। अनि सिकममा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ इलोङ्गेटेड खालको यो हर्न हुन्छ नि, न के भन्छ एपेन्डिक्स हुन्छ है, भर्मिफर्म एपेन्डिक्स भन्छ त्यसलाई, भर्मिफर्म एपेन्डिक्स। यो चाहिँ भेस्टिजियल अर्गन है, एनडिआइएक्स एपेन्डिक्स, भर्मिफर्म एपेन्डिक्स। यो चाहिँ भेस्टिजियल अर्गन हो, भेस्टिजियल भनेको चाहिँ नो युज है, नो युज हो। खासमा चाहिँ सेलुलोज डाइजेसनको लागि युज हुन्छ। यो चाहिँ अरू अर्गानिजमहरूमा, यो चाहिँ हाम्रो लागि चाहिँ मान्छेको लागि चाहिँ भेस्टिजियल हो। अनि सो यहाँको यो पार्टलाई के भने सिकमपछि कोलन सुरु भयो है। सो यो चाहिँ कोलन हो, सिकमपछि कोलन। सिकममा चाहिँ के भयो भर्मिफर्म एपेन्डिक्स जुन चाहिँ भेस्टिजियल इन अर्गन हुन्छ। अनि यसले चाहिँ एपेन्डिसाइटिक्स गराउँछ है। सो एपेन्डिसाइटिस यसले चाहिँ अरूमा चाहिँ उन्ड गराउन थाल्यो, घाउ गराउन थाल्यो भने चाहिँ एपेन्डिसाइटिस भन्छ, साइटिस। स्पेलिङ मिस्टेक हुनसक्छ, सो नो वरिज। अनि इकोलाई इज प्रेजेन्ट इन कोलोन है, कोलोनमा चाहिँ इकोलाई हुन्छ। यसले चाहिँ के गर्छ भन्दा भिटामिन B2, B12 र अनि त्यसपछि है B2, B12 र K2हरू सिन्थेसिस गर्ने काम गर्छ है। सो अनि त्यसपछि रेक्टम इज रेट्रोपेरिटोनियल लाइक ओइसोफेगस, ट्युनिका एडभेन्सिया इज आउटरमोस्ट लेयर है। रेट्रोपेरिटोनियल अर्गन भनेको यो पेरिटोनियल, मान्छेको यो शरीरमा एउटा पेरिटोनियल लेयर हुन्छ है, त्योभन्दा नि बाहिर बस्ने चाहिँ के भन्छ रेट्रोपेरिटोनियल। सो रेक्टम चाहिँ के हो रेट्रोपेरिटोनियल अर्गन हो, लाइक ओइसोफेगस है, ओइसोफेगस जस्तै। ट्युनिका एडभेन्सिया, यसको आउटरमोस्ट लेयर चाहिँ ट्युनिका एडभेन्सिया हो। मस्कुलरी लेयर कन्सिस्ट अफ इनर सर्कुलर एन्ड आउटर लङ्गिट्युडनल लेयर एक्सेप्ट इन स्टोमक है। स्टोमकमा चाहिँ उल्टो हुन्छ अरे, स्टोमकमा उल्टो हुन्छ। नर्मली चाहिँ के हुन्छ भन्दाखेरि भित्र सर्कुलर लेयर हुन्छ अनि त्यसपछि बाहिरपट्टि चाहिँ लङ्गिट्युडनल लेयर हुन्छ है। भित्र सर्कुलर लेयर हुन्छ अनि बाहिर चाहिँ लङ्गिट्युडनल लेयर हुन्छ। स्टोमकमा चाहिँ उल्टो हुन्छ। सो अब लिभरको कुरा गर्दाखेरि लिभरमा चाहिँ कतिवटा लोब हुन्छ भन्ने चाहिँ यहाँ जस्तो फ्रग, लिभरको सर्टकट छ है, जस्तो 4वटा लेटर छ भने -1 गर्ने। FROG फ्रगमा के हुन्छ एउटा, दुईटा, तीनटा, चारवटा हुन्छ नि। 4वटा -1 भनेपछि 3वटा लोब हो। 3 लोब्स अफ लिभर है, 3 लोब्स अफ लिभर। अनि त्यसपछि ह्युमनको कुरा गर्दा ह्युमनमा चाहिँ के हुन्छ म्यान भन्ने नि, ह्युमनमा चाहिँ के हुन्छ 1 2 3 4 5 5वटा हुन्छ। 5 - 1 4, 4वटा लोब है, 4 लोब अफ लिभर भनेपछि मान्छेमा कतिवटा हुन्छ 4वटा हुन्छ। अनि ऱ्याबिटको कुरा गर्दाखेरि 1 2 3 4 5 6 6 - 1 5, सो 5 लोब्स, 5 लोब इन ऱ्याबिट है, 5 लोब अफ लिभर हुन्छ ऱ्याबिटमा।
अनि ग्लिसन्स क्याप्सुल इज द क्यारेक्टरिस्टिक्स अफ म्यामल है। यो ग्लिसन क्याप्सुल भन्ने कुरा चाहिँ म्यामलमा मात्रै हुन्छ। यो पनि इम्पोर्टेन्ट क्वेसन हो। ग्लिसन क्याप्सुल म्यामलमा हुन्छ। अनि अर्को चाहिँ के छ भन्दा बिलिरुबिन है। बिलिरुबिन चाहिँ येल्लो कलरको हुन्छ। अनि त्यसपछि बिलिभर्डिनले चाहिँ ग्रीन कलर दिन्छ। सो बिलिरुबिन र बिलिभर्डिन भइहाल्यो। ग्रीन कलर र ब्लू के अरे येल्लो र ग्रीन भइहाल्यो है। अनि यहाँ ई भनेर याद गर्नु सक्छ। बिलिभर्डिनको ई अनि त्यसपछि ग्रीनको ई। अनि प्याङ्क्रियाज कुरा गर्दाखेरि विरसङ्स डक्ट इज द मेन एन्ड सेन्टोरियल इज एसेसरी प्याङ्क्रियाटिक डक्ट है। यो चाहिँ विरसन डक्ट इज मेन एन्ड सेन्टोरिया इज एसेसरी प्याङ्क्रियाटिक डक्ट भ्याल्यु। सो विरसन डक्ट चाहिँ मेन हो अरे। अनि त्यसपछि सेन्टोरियन डक्ट चाहिँ एसेसरी हो अरे। अनि हेपाटो प्याङ्क्रियाटिक डक्ट एज स्पिङ्क्टर अफ ओडी एन्ड एम्पुला ब्याटर। सो हेपाटिक प्याङ्क्रियाटिक डक्टमा चाहिँ के हुन्छ स्पिङ्क्टर अफ ओडी अनि एम्पुला ब्याटर हुन्छ है। एम्पुला ब्याटर भनेको यो जोइनिङको बेलामा स्पिङ्क्टर भन्ने हुन्छ। त्यसपछि एम्पुला दुईवटा कुराहरू हुन्छ भन्ने कुरा याद गर्नुभयो। हेपाटो प्याङ्क्रियाटिक केमा हुन्छ मान्छेमा हुन्छ है। हेपाटो प्याङ्क्रियाटिक भनेको कस्तो भन्दा यो लिभर भनेको हेपाटो है। हेपाटो अनि त्यसपछि प्लस प्याङ्क्रियाटिक है। सो यो दुईटै मिलेर के भन्छ हेपाटो प्याङ्क्रियाटिक है। यो हेपाटो प्याङ्क्रियाटिक डक्टले चाहिँ के हुन्छ भन्दा के यसमा चाहिँ योसँग रिलेटेड के हुन्छ भन्दा स्पिङ्क्टर अफ ओडी है। SPINCTER स्पिङ्क्टर अफ ओडी र एम्पुला अफ ब्याटर हुन्छ। यो पनि याद गर्नु पर्यो एकदमै। एम्पुला अफ ब्याटर अब यसमा चाहिँ के हुन्छ भन्दा अल्फा सेल, बिटा सेल, डेल्टा सेल, पिपी सेल भन्ने हुन्छ है। यो चाहिँ प्याङ्क्रियाटिक जुसमा। प्याङ्क्रियाटिक जुसमा अनि प्याङ्क्रियाजमा चाहिँ यो सेलहरू हुन्छ। अल्फा सेल, बिटा सेल अनि त्यसपछि डेल्टा सेल अनि पिपी सेलहरू हुन्छ। सो अल्फा सेलले चाहिँ के गर्छ ग्लुकागोन प्रड्युस गर्छ है, जसले चाहिँ सुगर लेभल बढाउँछ। सो अनि त्यसपछि बिटा सेलले चाहिँ इन्सुलिन प्रड्युस गर्छ है। अनि त्यसपछि डेल्टा सेलले के गर्छ सोमाटोस्ट्याटिन इनिबिट ग्यास्ट्रिन एन्ड सेक्रेटिन है। सेक्रेटिन र ग्यास्ट्रिन जुसहरू चाहिँ इनिबिट गर्ने काम डेल्टा सेलको सोमाटोस्ट्याटिनले गर्छ। अनि त्यसपछि पिपी सेलले चाहिँ पोलिपेप्टाइड है प्रड्युस गर्छ जसले चाहिँ इनिबिट प्याङ्क्रियाटिक जुस। सो यो यिनीहरू डिफ्रेन्ट सेल्सहरू चाहिँ प्याङ्क्रियाजमा हुन्छ है। अल्फा सेलले के गर्छ ग्लुकागोन, बिटा सेलले इन्सुलिन अनि त्यसपछि डेल्टा सेलले सोमाटोस्ट्याटिन, पिपी सेलले पोलिपेप्टाइड। सो डायबिटिज यो चाहिँ इन्सुलिनको कमीले गर्दाखेरि डायबिटिज हुन्छ है। डायबिटिज